लोक सेवा आयोग भन्ने चाहिँ नेपालको बिख हो, युवाहरूले बम हान्नु पर्छ त्यसमा। म पनि लोक सेवा आयोग पास गर्ने एउटा हिजोको कर्मचारी हो। यो देश बिगारेको छ भने कर्मचारीले मात्रै हो, ठगेर ढाँटेर अनि त्यसपछि मान्छेलाई हेपेर खानेलाई चाहिँ स्थायी गर्ने। अहिलेको सबैभन्दा आपराधिक संस्था भनेको लोक सेवा आयोग, त्यसको चाहिँ लोक नामै लोक सेवा, लोकको सेवा गर्नलाई गएको लोकलाई भयङ्कर चाहिँ हेपेर भयङ्कर दुर्दशामा दुःख दिने आयोग। लोक सेवा होइन, लोक दुःख आयोग हो त्यो। लोकलाई सबभन्दा बढी दुःख दिने भनेको लोक सेवा आयोग पास गर्नेहरू हुन्। अहिले एउटा गुन्द्रुके एउटा भर्खर चाहिँ चप्पल लगाएको चाहिँ किताब घोक्ता घोक्ता गरेर लोक सेवा पायो, त्यो त भोलि त डाका भइरहेको, वा टाई लगाएर ठुल्ठुलो कुरा गर्छ। तपाईँ त्यस्तो नहुनुहोला, तपाईँ त्यस्तो नहुनुहोला। नेपाल बिगार्ने राजनीतिभन्दा एक नम्बर काम चाहिँ लोक सेवा पास गर्ने कर्मचारी, आग्रह गर्छु। र लोक सेवा पास गर्ने जति पनि कर्मचारी सुन्नुहोस्, सुध्रिनुहोस्, नत्र भने तपाईँलाई अब यस्तै भएर चाहिँ भोलि गएर यहाँ योनि बेच्नु पर्यो, मान्छे के अरे छोरीको योनि बेचेर बाँच्नु पर्यो भने तपाईँहरू गल्ली गल्लीमा तपाईँहरूलाई जलाउनु बेर छैन। लोक सेवा आयोग भन्ने चाहिँ नेपालको बिख हो, युवाहरूले बम हान्नुपर्छ त्यसमा। म पनि लोक सेवा आयोग पास गर्ने एउटा हिजोको कर्मचारी हो। यो देश बिगारेको छ भने कर्मचारीले मात्रै हो। राज्य व्यवस्थालाई सम्पूर्णलाई डिस्ट्रोट गर्ने व्यवस्था चाहिँ अहिले सबै धमिलो पानीमा माछा मारेका छन्। यो चाहिँ एकदम सङ्क्रमणको घडीमा, त्यस कारण लोक सेवा आयोग त म प्रधानमन्त्री भयो भने त पहिलो विघटन गर्ने मै हो। र त्यसमा करार सेवा आयोग बनाउनुपर्छ। करार सेवा आएपछि निर्वाचित पदाधिकारीको सँगसँगै जति वर्षलाई निर्वाचित हुन्छ उनले आफैले नियुक्ति गर्ने, अब जो जो जान्ने छन् उनीहरूलाई गर्ने हो। त्यो त प्रक्रिया कार्यविधि बनाउनु पर्छ। तर लोक सेवा आयोग जीवन नै अस्थायी छ भने लोक सेवा आयोगको मान्छे स्थायी हुने? त्यो त नेहरूको पालोको पर्मानेन्ट गभर्नेन्स भनेर चाहिँ ब्रिटिसले ल्याएको समस्या हो, के अरे त्यो चाहिँ व्यवस्था हो, अहिले काम चल्दैन। जिन्दगी नै असुरक्षित छ, अस्थायी छ भनेदेखि लोक सेवा आयोगको मान्छे सुरक्षित स्थायी हुने? सबभन्दा महत्त्वपूर्ण के अरे कुनै पनि समाजमा कृषक हुन्छ जसले बाँच्नको लागि उत्पादन गर्छ, मजदुर हुन्छ जसले के अरे उत्पादन गरेर हामी सबैलाई बचाउँछ, त्यस्तो मान्छे चाहिँ स्थायी छैन। हुनुपर्ने तिनीहरू स्थायी पेन्सन तिनीहरूलाई हुनुपर्ने, तिनीहरूको ग्यारेन्टी हुनुपर्ने आम्दानी, त्यसलाई छैन। ठगेर ढाँटेर अनि त्यसपछि मान्छेलाई हेपेर खानेलाई चाहिँ स्थायी गर्ने लोक सेवा आयोग युवाहरू एकजनाले पनि नदिनुहोस्। के हुँदो रहेछ म तपाईँहरूलाई विन्ती गर्छु, लोक सेवा आयोग जाँच नदिनुहोस्, बरु लोक सेवा मागेर बम हान्नुहोस्। म भएँ जेल जान्छु, म मलाई झुन्ड्या झुन्ड्याओस्। अहिलेको सबैभन्दा आपराधिक संस्था भनेको लोक सेवा आयोग, त्यसको चाहिँ लोक नामै लोक सेवा, लोकको सेवा गर्नलाई गएको लोकलाई भयङ्कर चाहिँ हेपेर भयङ्कर दुर्दशामा दुःख दिने आयोग। लोक सेवा होइन, लोक दुःख आयोग हो त्यो। लोकलाई सबभन्दा बढी दुःख दिने भनेको लोक सेवा आयोग पास गर्नेहरू हुन्। पर्छ काम गर्नलाई त पैसा नतिरी हुँदै हुँदैन, त्यस्तो पनि हुन्छ लोक सेवा। त्यस कारणले युवाहरू तपाईँहरू भ्रममा हुनुहुन्छ, लोक सेवा पास नगरिकन पनि बाँचिन्छ, लोक सेवा आयोग जाँच नदी पनि पास गरिन्छ, लोक सेवा आयोगको मान्छे नभए पनि लोक सेवा आयोग नभए पनि यो देश चल्छ, सरकार नभए देश चल्छ। त्यस कारणले लोक सेवा आयोगलाई चाहिँ अब भङ्ग गरेर करार सेवा आयोग राख्नुपर्छ। मान्छे चाहिन्छ तर सबैको स्थायी हुन्छ, पेन्सन हुनुपर्छ, स्थायी हुनुपर्छ भने सबै स्थायी हो। किसान पहिला स्थायी हुनुपर्छ, मजदुर स्थायी हुनुपर्छ पहिला, त्यसपछि मात्रै अरू स्थायी हुनुपर्छ। पेन्सनको व्यवस्था सबैलाई सरकारले, सरकार छ भने, होइन भने सरकारै चाहिँदैन, आफै आफै गरिखान्छ। यो बेकारमा हामीले पालेर मैले कर तिरेर चाहिँ त्यहाँ तिर्न जाँदा मलाई नै हप्काई हप्काई दप्काई दप्काई अनि दुःख दिएर चाहिँ फेरि घुस नखाई नछोड्ने। ए बाबा घुस लिए पनि हप्काउनु त भएन, हप्काए पनि घुस लिनु त भएन नि सबै। अनि त्यसपछि आज आइज, भोलि आइज, पर्सि आइज, मैले अघि भने नि वडा म पालिका प्रमुख भने घर घरमा नागरिकता पुऱ्याउँछु। नागरिक हो भने नागरिकलाई विन्ती गर्नुपर्छ, धन सरकारले दिनुपर्ने होइन नागरिक अधिकार, उसले विन्ती गर्नुपर्ने म नागरिक हो भनेर कुन चुतिया हो त्यो सरकार म नागरिक के अरे होइन भन्ने।
समस्या यहाँनिर छ, त्यसले गर्दाखेरि लोकसेवा पास गर्ने तपाईँहरूले नै हो, भोलि देश बिगार्ने। अहिले एउटा गुन्द्रुके एउटा भर्खर चाहिँ चप्पल लगाएको किताब घोक्ता घोक्ता गरेर लोकसेवा पायो, त्यो त भोलि त डाका भइरहेको, वा टाई लगाएर ठुलो कुरा गर्छ। तपाईँ त्यस्तो नहुनुहोला, तपाईँ त्यस्तो नहुनुहोला। नेपाल बिगार्ने राजनीतिभन्दा एक नम्बर काम चाहिँ लोकसेवा पास गर्ने कर्मचारी लोकसेवा आयोग त्यसको माउ हो, त्यसलाई भत्काउनुहोस्, बम हान्नुहोस्। म अलिक बुढो भएर हो तर म तपाईँलाई आग्रह गर्छु र लोकसेवा पास गर्ने जति पनि कर्मचारी सुन्नुहोस्, सुध्रिनुहोस्, नत्र भने तपाईँलाई अब यस्तै भएर चाहिँ भोलि गएर यहाँ योनि बेच्नु पर्यो, मान्छे के अरे छोरीको योनि बेचेर बाँच्नु पऱ्यो भने तपाईँहरू गल्ली गल्लीमा तपाईँलाई जलाउनु बेर छैन। त्यस कारणले होस गर्नुहोस्, होस गर्नुहोस्। लोकसेवा पास गर्नेहरू सबै बिगारेको लोकसेवा पास गर्ने मलाई सोध्नुहोस् न, म प्रत्येक लोकसेवाको मान्छेहरू म प्रत्येक उदाहरण दिदी भन्छु, प्रत्येक अड्डामा कति धेरै घमण्ड लोकसेवा पास गर्ने। यस कारणले अब लोकसेवा किनभने लोकसेवा पास गर्नेलाई ढिकुटी दियो, मन्त्रीसँग अधिकार हुँदैन, ढिकुटी चलाउने त्यहीको एकाउन्टेन्ट राखेको हुन्छ, होइन अब सब सबै माथि महालेखादेखि लिएर सबै लोकसेवा पास गर्ने हुन्, तिनीहरूले हो बिगार्ने। त्यो ढिकुटीलाई जबरजस्ती दुरुपयोग गरेर देश ध्वस्त बनाएको छ र अहिलेको युवा सकिएको तपाईँहरू चाहिँ लोकसेवा दिने तपाईँहरू त्यहाँ हुनुहुन्छ भने भ्रममा हुनुहुन्छ, नजानुहोस् नखानुहोस्। कर्मचारीले पनि मैले भने म कर्मचारी थिएँ, नहुँदा पनि भयो हुन्छ, त्यस कारणले गर्दा लोकसेवा चाहिँ समस्याग्रस्त नेपाललाई बनाउने लोकसेवा हो।